एकजनाको गर्नुभएको म सिद्धिबाबु महाजन मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै नगर कार्यपालिकाको प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी ईमानदारीका साथ गर्नेछु। मुख्य निर्वाचन अधिकारीबाट क्यामेरा निकाल्ने बेलामा यस्तो गर्नु नगर्नु कि म हल्लिरहेछु। ललितपुर महानगरपालिकाका अब नगर प्रमुख सिद्धिबाबु महर्जनज्यूबाट उपप्रमुख मञ्जरी साक्य भद्राचार्यज्यूलाई शपथ ग्रहण गराउने कार्य रहेको छ। शपथ ग्रहणको अगाडि बढाइदिनु न प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। म मञ्जरी साक्य भट्टाचार्य मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै नगर कार्यपालिकाको उपप्रमुखको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी ईमानदारीका साथ गर्नेछु। धन्यवाद। प्रमाणपत्र वितरण सँगै प्रमुख र उपप्रमुखज्यूहरूको शपथ ग्रहण पनि अनौपचारिक रूपमा प्रमुखज्यू र उपप्रमुखज्यूलाई यो शपथ ग्रहण कार्यक्रममा आसन ग्रहणको निमित्त पूर्व माननीय सांसदज्यूहरू हामीले देखिराखेका छौँ। उदय शमशेर जबरा, चन्द्र महर्जन, ओमकार श्रेष्ठज्यू उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि यता स्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आसन ग्रहणको निमित्त ललितपुर जिल्ला अदालतका प्रमुख न्यायाधीश श्रीमान किरण शिवाबुज्यू, ललितपुर जिल्लाका प्रमुख सिधो साहब लगायत मञ्चमा बस्नुभएका स्वेच्छा निकायका प्रमुखज्यूहरू, नवनिर्वाचित उपमेयर
मन्त्री साक्यज्यू, नवनिर्वाचित वडाध्यक्ष साथीहरू, नवनिर्वाचित नगर सभासद साथीहरू, यहाँ उपस्थित हुनुभएका नेपाली कांग्रेस केन्द्रीय सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, नेपाली कांग्रेस ललितपुर जिल्लाका सभापतिज्यू, विभिन्न राजनीतिक पार्टीका नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका अन्य दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार, जोजोलपा, जय नेपाल। सर्वप्रथम म ललितपुर महानगरपालिकाको उपमेयर, वडा अध्यक्षज्यूहरू र नगर सभासद ज्यूहरूमा म मलाई ज्ञापन गर्न चाहन्छु, यहाँहरूको जुन विजय भयो यसको निमित्त म शुभकामना दिन चाहन्छु। यहाँको कार्यकाल अति राम्रोसँग सफलीभूत होस् भनेर र त्यसपछि यो जुन वैशाखको 30 गते जुन निर्वाचन भयो र त्योभन्दा अगाडि जति होमवर्क गर्नुपर्ने कामहरू थिए र चुनावपछि जुन मतदान पश्चात मतगणना गर्ने कार्यमा श्रीमान शिवाकोटीज्यूको नेतृत्वमा जसरी अति राम्रोसँग कार्य सम्पादन भयो, म त्यसको निमित्त श्रीमान शिवाकोटीज्यू लगायत उहाँको टिमलाई म मेरो अन्तस्करणदेखि नै साधुवाद भन्न चाहन्छु। यसमा पक्कै पनि सिडिओ साहब लगायत सुरक्षा निकायको अहम भूमिका छँदैछ, उहाँहरूप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी चुनावमा चाहिँ आउन्जेलसम्ममा हामीले विभिन्न राजनीतिक पार्टीहरूको रिप्रेजेन्टेसन हामीले गऱ्यौँ, तर अब हामी जितेर आइसकेपछि हामी समुच्च ललितपुर महानगरवासीका हामी प्रतिनिधि हौँ। महानगरमा जे जति समस्याहरू आइपर्छन्, जे जति विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छन्, ती सबै कामहरू गर्नको निमित्त हामी अहोरात्र लाग्नुपर्छ र यो भनिरहँदाखेरि निश्चित तवरले हामीले चाहिँ हिजोको सन्दर्भमा भोट माग्दै गर्दा राजनीतिक रूपले जुन हामी प्रस्तुत भयौँ, अब उपरान्त त्यसो गर्न मिल्दैन। हाम्रो निमित्त सबै नगरवासीहरू बराबर हुन्। हिजो मलाई कसले भोट दियो, कसले भोट दिएन, त्यो हेर्ने होइन, त्यो हेऱ्यो भने पाप लाग्छ। तसर्थ मैले यहाँहरू समक्ष म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू र नगर सभासदहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु कि अब हामी जे काम गर्छौँ त्यो चाहिँ टिम वर्कको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र टिम वर्क गर्दै गर्दा नगरवासीहरूलाई चाहिँ हामीले शिरमा राखेर हामीले काम गर्नुपर्छ। यदि गर्न सकेको खण्डमा निश्चित तवरले हामी सफल हुनेछौँ। होइन भने यो पटक स्थानीय चुनावमा देखा परेको छ, विभिन्न राजनीतिक पार्टीहरूमा चाहिँ एक पटक आइसकेपछि जोडाउनु नपाएकाहरू थुप्रै छन्। यही हकीकत भविष्यमा तपाईँ हामीले भोग्नु नपरोस्। तसर्थ यतातिर म यहाँको ध्यान आकृष्ट गर्न चाहन्छु र म मेयरको हैसियतले म तपाईँलाई आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु। म मेरो तर्फबाट म कुनै पनि किसिमको पक्षपातपूर्ण व्यवहार गर्दिनँ। सायद यही नगरेको कारणले होला मेरो विगतको 74 सालको चुनावमा जे जति भोटले मैले जितेँ, तर अहिले चाहिँ लगभग 60 गुणा बढी भोटले चाहिँ मैले जित्न सक्छु। कदाचित मैले मेरो मान्छे तेरो मान्छे मन पर्दै मन नपर्दै गरेर काखा पाखा गरेको भए निश्चित तवरले म
लिडर मैले टिकटै पाउँदिनँ थियो होला अथवा टिकट हार्थेँ होला। तसर्थ यतातिर म मेरो जुन शिक्षा मैले ग्रहण गरेँ, लेसन लर्न गरेँ, यो कुरा मैले तपाईँहरूसँग सेयर गर्न खोजेँ। तसर्थ यो पक्षमा चाहिँ यहाँको भूमिका पनि त्यस्तै किसिमको हुनेछ भन्ने चाहिँ यहाँप्रति अनुरोध भयो। अब जहाँसम्म हामीले अहिले निकट भविष्यमा हामी के काम गर्छौँ, हाम्रो अब उपरान्तको काम कुरा के छ, योजना के छ भन्ने सन्दर्भ छ। यो विषयमा हामी प्रस्तुत छौँ। हिजो हामी 74 सालमा जितेर आउँदाखेरि न त हामीसँग ऐन कानुन थियो, न त हाम्रो प्रोजेक्ट ब्याङ्कमा कुनै प्रोजेक्ट जो केही पनि थिएन। त्योभन्दा अगाडि लगभग 18 वर्षसम्म स्थानीय पालिकाहरू चाहिँ कर्मचारी तन्त्रले चलाएको कारणले गर्दाखेरि तथालिङ्ग भत्ताभुङ र कुनै पनि किसिमको योजनाहरू चाहिँ त्यहाँ प्रोजेक्ट ब्याङ्कमा थिएन। तर अहिले हाम्रो प्रोजेक्ट ब्याङ्क फुल छ, पुरा छ। हामीले कतिपय योजनाहरू सञ्चालन गरिसकेका छौँ। ती योजनाहरू चाहिँ अहिले कुनै 3/4 सिद्धियो, कुनै आधी सिद्धियो र कुनै हालसालै हामीले शुभारम्भ गर्यौँ। तसर्थ यी योजनाहरू सर्वप्रथम पुरा गर्नुपर्छ र यो योजना पुरा गरिसके पछिको अवस्थामा यो महानगरको स्वरूपै फेरिन्छ भन्ने कुरा पनि मैले यहाँलाई अनुरोध गरेँ। महानगरपालिकाले विगतको हाम्रो 5 वर्षको कार्यकालमा हामीले एउटा नीति बनाएका छौँ। त्यो नीति भनेको के हो भने 74 सालको स्थानीय चुनाव हुँदै गर्दा ललितपुर उपमहानगरपालिकाको अवस्थामा थियो र चुनावकै निमित्त यो चाहिँ अपग्रेड गरियो, प्रमोट गरियो कि महानगरपालिकामा लग्यो र यो गर्दै गर्दा हिजोका छिमेकी गाउँपालिकाहरू र कार्यविनायक नगरपालिका चाहिँ यसमा मर्ज गरियो। तसर्थ यो हिजोको अवस्थामा मर्ज गर्न ल्याएका कार्यविनायक नगरपालिका र हिजोका गाउँपालिकाहरू र हिजोको उपमहानगरपालिकाको स्तर चाहिँ ज्यादै फरक थियो। यसको मतलब जाउलाखेल, फुलचोक, पाटन ढोकाको स्तरमा यी गाउँपालिकाहरूको अवस्था चाहिँ निकै तल्लो स्तरमा रहनुभयो। तसर्थ हामीले नीति लिएका छौँ। त्यो नीति भनेको चाहिँ यी हिजोका कार्यविनायक नगरपालिका र गाउँपालिकाहरूलाई चाहिँ छिटोभन्दा छिटो हामी विकास निर्माण गरेर अगाडि सार्ने भन्ने हाम्रो नीति रह्यो। त्यही नीति बमोजिम हामीले चाहिँ बजेट विनियोजन पनि गरेका छौँ। मिल्ने हदसम्म केन्द्रीय सरकार, प्रदेश सरकार, अन्तर्राष्ट्रिय दात्री निकाय र महानगरपालिकाको नगरस्तरीय र मेयरको गौरवशाली योजनाहरू हामीले यी क्षेत्रहरूमा दिएका छौँ। त्यति मात्र पनि होइन, हामीले चाहिँ वडास्तरको विकास बजेटको व्यवस्थापन गर्दाखेरि पनि यी वडाहरूलाई चाहिँ हामीले बढीभन्दा बढी बजेट विनियोजन गरेका छौँ। उदाहरणको निमित्त आर्थिक वर्ष 2079-80मा यी वडाहरूलाई हामीले चाहिँ 3,25,00,000सम्मको बजेटको व्यवस्थापन गऱ्यौँ भने हिजोको उपमहानगर क्षेत्रभित्रका मर्ज नभएका वडाहरूलाई चाहिँ हामीले मात्र 1,90,00,000 बजेटको व्यवस्थापन गऱ्यौँ। तसर्थ हामी चाहन्छौँ यो दुईटै भूगोलमा चाहिँ भिन्नता रहे तापनि विकास निर्माणमा चाहिँ अब आउँदो 5-7 वर्षको दौरानमा चाहिँ इन्डिफरेन्ट होस्, अर्थात् यसमा चाहिँ दुवै बराबरी अवस्थामा आओस् भन्ने चाहिँ हाम्रो धारणा छ। तसर्थ यो दृष्टिकोण अन्तर्गत हामी काम गर्न गइरहेको कुरा मैले यहाँलाई निवेदन गरेँ। र मैले एउटा कुरा भन्नैपर्छ कि हामीले ललितपुर महानगरपालिकालाई चाहिँ स्मार्ट सिटी बनाउने सन्दर्भमा हामीले धेरै काम कुरो गरिसकेका छौँ। यहाँले देख्नुहुन्छ ललितपुर महानगरपालिकामा हामीले चाहिँ रात्रिकालीन अवस्थामा हाम्रो जुन स्मार्ट स्ट्रिट लाइट छ यो चाहिँ फेज 1 हो। फेज 1 को हामीले 4वटा रूपमा स्मार्ट स्ट्रिट लाइट राख्दाखेरि जसरी परिवर्तन जाँदै देख्नुभयो, अब फेज 2 मा चाहिँ हामीले ठोकना, बुङ्गमती, हरिसिद्धि, थापाखेलबाट जुन फेज 2 को चाहिँ स्मार्ट स्ट्रिट लाइट राखेर चाहिँ हामी हिजोको उपमहानगरपालिकामा प्रवेश गर्छौँ। यो गर्दै गर्दा यहाँ चाहिँ 1150वटा बत्तीको चाहिँ हामी व्यवस्थापन गर्न गइरहेका छौँ र यसको कार्य चाहिँ शुभारम्भ भइसकेको छ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ निकट भविष्यमै यो प्रोजेक्ट सम्पन्न हुन्छ र अर्को तेस्रो फेज पनि छ हामी कहाँ। त्यो तेस्रो फेज भनेको चाहिँ हामीले चक्रपथ ललितपुर महानगर क्षेत्रमा 7.9 किलोमिटर पर्छ र यो चक्रपथ चाहिँ रात्रिकालीन अवस्थामा ज्यादै अँध्यारो बत्तीको व्यवस्थापन नभएको हुनाले यहाँ प्रशस्त
मानवीय क्षति हुने गरिकन दुर्घटनाहरू भइसकेको छ। तसर्थ यो क्षेत्रमा पनि हामीले डिजाइन, बिल्ड, अपरेट, मेन्टेन एन्ड ह्यान्डओभर कन्सेप्ट अन्तर्गत हामीले चाहिँ ढाकापट्टा दिइसकेका छौँ। तसर्थ यो काम पनि अब छिटै सुरु हुन्छ र यो तीनटा फेजको बत्तीको जुन प्रोजेक्ट छ यो सिद्धिनासाथ ललितपुर महानगरपालिका क्षेत्रमा कसैले रात्रिकालीन अवस्थामा हवाईजहाजबाट यसो मुनि हेऱ्यो भने उज्यालो देख्छ। यो उज्यालो देखेको सहर चाहिँ ललितपुर महानगरपालिका हो। यो बाहेक पनि हामीसँग वातावरणीय सुधारका प्रशस्त हामीसँग चाहिँ योजनाहरू छन्, प्रशस्त हामीसँग चाहिँ प्रोजेक्टहरू छन्। यति मात्र पनि होइन, हामीले चाहिँ अहिले वास्तवमै भन्ने हो भनेदेखि हाम्रो यहाँ चाहिँ राजदलको कर्साब यहाँ हुनुहुन्छ, हामीले उहाँहरूसँग एउटा एमओयू गरेर हामीले लगन खेलको जुन सप्तपाटन पोखरीको 15 रोपनी जग्गा छ र त्योभन्दा दक्षिणतिर अशोक स्तूपको दक्षिण र पश्चिमतिरको चाहिँ जुन अन्य चाहिँ 30 रोपनी जग्गा छ त्यो चाहिँ हामीले एमओयू गरेर फिर्ता दिइसकेका छौँ। र त्यहाँ चाहिँ मैले भनेको छु कि नेक्स्ट आउँदो 2.5 वर्षभित्रमा चाहिँ हामी त्यहाँ कमलको फुल फुलाउँछ भन्ने कुरा। त्यही कार्य अन्तर्गत अहिले त्यहाँ चाहिँ चौरखेल चिडियाघर अगाडिको जुन फुटबल ग्राउन्डमा जुन फेन्स प्रोजेक्ट हरियाली फेन्स लगाएका छौँ, त्यस्तै किसिमको फेन्स चाहिँ लाउने काम सुरु भइसकेको छ। तसर्थ त्यो काम सम्पन्न भइसकेपछि हामी त्यहाँ चाहिँ कमलको फुल फुलाउने काममा चाहिँ हामी अगाडि बढ्छौँ र मलाई नास्तामा लाग्छ यसमा हामी सफल हुन्छौँ। र यसको निमित्त हामीले राजकुलो हामी चाहिँ भित्र ल्याउनुपर्छ। टिका भैरवबाट 14.2 किलोमिटरको डिस्टेन्समा शब्दपाटन पोखरी छ र त्यो चाहिँ ढोलाहिटीसम्म राजकुलो आइसकेको छ। तसर्थ त्यो एउटा सानो सेक्सनमा चाहिँ हामी राजकुलो भित्राउनको निमित्त हामीले अध्ययन गरिसकेका छौँ। तसर्थ राजकुलो ल्याएर त्यो शब्दपाटन पोखरी अथवा यो जुन 45 रोपनीको क्षेत्रफल हुन आउँछ त्यहाँ चाहिँ राजकुलो प्रवेश गराएर पानी सिन्चित गर्न सकेको अवस्थामा यो ठाउँ चाहिँ एकदमै राम्रो हुन्छ। र यसलाई चाहिँ हामीले ग्रिन एन्ड ब्लू प्रोजेक्टको नाम दिएका छौँ र यो काम चाहिँ एकदमै राम्रोसँग सम्पन्न हुन जारी छ भन्ने उठाउँदै। अब मसँग हामीले विगतको 5 वर्षको दौरानमा अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पनि हाम्रो एकदमै सुमधुर राम्रो सम्बन्ध छ। वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हामीसँग छ, एसियन डेभलपमेन्ट ब्याङ्कको प्रोजेक्ट हामीसँग छ, EU को प्रोजेक्ट हामीसँग छ र अन्य दात्री निकायको प्रोजेक्ट पनि हामीसँग छ। तसर्थ हामी कहाँ चाहिँ प्रोजेक्टको खदेरी हुँदैन, आर्थिक समस्या हुँदैन र हामी यो आउँदो 5 वर्षको दौरानमा चाहिँ हामीले ललितपुर महानगरपालिकालाई अति सुन्दरभन्दा सुन्दर बनाउन सक्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूसँग निवेदन गरेँ। अब मलाई यति अरू धेरै लामो कुरा गर्नु छैन, हामीले चाहिँ काम गरेर देखाउनु छ। सम्भवतः ललितपुर महानगरपालिका धेरै बोल्दैन, काम गरेर देखाउँछ भन्ने चाहिँ छाप परिसकेको छ। यो कुरालाई अब यसलाई चाहिँ कार्यान्वयन गरेर देखाउनुको निमित्त म उपमेयर बराबसीज्यू र सम्पूर्ण नगर सभासद साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी चाहिँ इजमतिर लाग्ने होइन, हामी चाहिँ राजनीतिक रूपमा खण्डित हुने होइन, हामी सबै एक भएर ललितपुर महानगरपालिका र ललितपुर महानगरका नगरवासीहरूको दिनचर्या उहाँहरूको लिभिङ स्ट्यान्डर्डलाई चाहिँ हाई गर्नको निमित्त के गर्नुपर्छ त्यो गर्नुको निमित्त हामी लाग्नुपर्छ भन्ने मैले निवेदन गरेँ। यहाँलाई थाहा होला कि हामीले चाहिँ कोभिड-19 पेन्डेमिकको टाइममा हामीले नगरेको काम भनेको केही पनि छैन। सबै काम हामीले गऱ्यौँ, जाने बुझेसम्म सिक्दै लर्निङ बाई डुइङ कन्सेप्ट अन्तर्गत हामीले धेरै कामहरू गऱ्यौँ। जुन काम यति राम्रो भयो भन्ने चाहिँ नेपालमा तारिफ भयो कि यो मुलुकमा 753वटा स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिका इज द बेस्ट भनेर चाहिँ घोषणा भएको छ। यो कुरालाई यही सन्दर्भलाई लिएर होला अस्ति WHO को महासचिव डाक्टर टेड्रोस नेपालको भ्रमण गर्दाखेरि उहाँले चाहिँ ललितपुर महानगरपालिकाद्वारा सञ्चालित कोभिड खोप केन्द्र हेर्ने उहाँले चाहिँ इच्छा व्यक्त गर्नुभयो। उहाँ आउनुभयो, हेर्नुभयो, लगभग उहाँले 1.5 घन्टा जति हामीसँग बसेर भलाकुसारी गर्नुभयो। उहाँले चाहिँ ज्यादै नै उच्च स्तरको मूल्याङ्कन गरेर यु गाइज आर डुइङ भेरी गुड जब भनेर हामीले चाहिँ स्याबासी दिएको छ। तसर्थ हामी यी र यस्ता कामहरू गर्न चाहिँ हामी रुचाउँछौँ र भविष्यमा पनि कुनै पनि किसिमको पेन्डेमिक अथवा कुनै पनि किसिमको डिजास्टर हामी कहाँ आउन लागेको अवस्थामा पनि हामीले त्यहाँ एडहक डिसिजन गरेर केही कुराहरूलाई चाहिँ हामी सम्बोधन गर्न सक्षम हुनेछौँ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण
कोभिड-19बाट चाहिँ लिएको छ। बस यति कुरा व्यक्त गर्दै अब यहाँहरू समक्ष यहाँहरू सबैलाई पुनः पनि एकपटक मैले यहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको कार्यकाल राम्रो होस् र अर्को पटकको चुनाव आउँदाखेरि पनि यहाँहरूलाई चाहिँ राम्रो काम गरेको हुनाले उहाँलाई भोट दिनुपर्छ भन्ने किसिमको माइन्ड मेकअप जनता जनार्दनले गरून्। यसको निमित्त यहाँहरूलाई चाहिँ म एउटा सारथीको रूपमा म चाहिँ एउटा ड्राइभरको रूपमा म त्यो गाडी हाँक्छु। तपाईँहरूको भलाइ तपाईँहरूको पर्फर्मेन्सलाई चाहिँ एकदम उच्च स्तरको होस् भन्ने कामना म गर्न चाहन्छु र यसको निमित्त मेरो तर्फबाट म चाहिँ गल्ती गर्दिनँ। आई मेक नो मिस्टेक, म गल्ती गर्दिनँ भन्ने कुरा तपाईँहरूसँग चाहिँ व्यक्त गर्दै आजको यो कार्यक्रममा यहाँको गरिमामय उपस्थितिलाई म साधुवाद व्यक्त गर्दै म चाहिँ बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, धन्यवाद। हार्दिक आभार सहित धन्यवाद महानगर प्रमुखज्यूलाई। गण्यमान्य व्यक्तित्वहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त ललितपुर महानगरको निर्वाचन सम्पन्न गराएर यस निर्वाचनमा अहोरात्र रात दिन नभनिकन खटेर यो निर्वाचनलाई निष्पक्षतापूर्वक सम्पन्न गराउनुहुने यस निर्वाचन कार्यालयका प्रमुख उपप्रमुख लगायत सम्पूर्ण टिमलाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले निष्पक्ष रूपमा यो 11-12 दिन रात दिन नभनिकन यहाँको ललितपुर महानगरको निर्वाचनलाई सम्पन्न गराउनको लागि मतगणनामा जुन निष्पक्षतापूर्वक आफ्नो प्रस्तुति देखाउनु भयो त्यसको हामी व्यक्तिगत रूपमा र संस्थागत रूपमा हार्दिक आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु। प्रतिबद्धता मन्तव्यको क्रममा म धेरै कुरा राख्न चाहन्न। ललितपुर महानगरवासीको प्रत्येक समस्याहरूको व्यवहारिक ढङ्गले सम्बोधन गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। ललितपुर महानगरलाई विकास, समृद्धि र सुशासनको बाटोमा अग्रसर गराउने प्रतिबद्धता पनि म यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। ललितपुर महानगरमा जति समस्याहरू छन् ती समस्याहरूलाई गहन ढङ्गले बुझेर जनताको महानगरवासीको सानोभन्दा सानो र ठुलो समस्याहरूलाई आफ्नो समस्याको रूपमा लिएर ती समस्याहरूलाई 5 वर्षभित्र निराकरण गर्नको लागि म आफ्नो व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि रात दिन नभनिकन नीति र विधिलाई आत्मसात गर्दै सम्पूर्ण काम नीति विधिमा रहेर गर्ने पनि प्रतिबद्धता यहाँहरूको माझमा राख्न चाहन्छु। महानगरवासीका जति समस्याहरू मैले व्यक्तिगत रूपमा देखेकी छु ती समस्याहरू जुन दिन म यो शपथ ग्रहण गर्दैछु त्यही दिनदेखि म ती प्रत्येक समस्यालाई आफ्नो समस्याको रूपमा लिएर त्यो समस्याहरू समाधान गर्ने बाटोमा आजैदेखि लागि पर्ने पनि यहाँहरूको माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी धेरैजसो विकासको कुरा गर्छौँ, समृद्धिको कुरा पनि गर्छौँ। त्यस साथसाथै ललितपुर महानगर एउटा सांस्कृतिक महानगर हो। त्यसकारण यहाँको संस्कृति र सम्पदाहरूको जगेर्ना गर्ने काम पनि हाम्रो प्रमुख कामको रूपमा रहेको कारणले ती कामहरू पनि हाम्रो देशको मात्र होइन विश्वमा हाम्रो पहिचान गराउने पनि यही हाम्रो संस्कृति र सम्पदा हो। र ललितपुर महानगर संस्कृति र सम्पदाले भरिपूर्ण छ र हामीले त्यसको जगेर्ना गर्ने र त्यसको संरक्षण गर्ने पनि हाम्रो जिम्मेवारी र दायित्वभित्र पर्छ। त्यसकारण ललितपुर महानगरलाई समृद्ध, विकास र सांस्कृतिक महानगर बनाउने बाटोमा अग्रसर गराउन पनि म यहाँहरू माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ललितपुर महानगरवासीको आर्थिक रूपमा अर्थतन्त्र माथि उठाउनको लागि पनि ललितपुर महानगरको जिम्मेवारी र दायित्वभित्र पर्छ। त्यसकारण यहाँको
घरेलु हस्तकलादेखि लिएर यहाँको पर्यटन उद्योगलाई पनि विकास गर्नको लागि हामी प्रमुख र उपप्रमुख भएर DPR बनाएर डिटेलमै योजना बनाएर हामीले यहाँको अर्थतन्त्रलाई पनि माथि उठाउने प्रयास गर्नेछु भन्ने कुरा पनि यहाँको बीचमा प्रतिबद्धता जनाउन चाहन्छु। साथसाथै यहाँका खानेपानी सरसफाई लगायतका सानातिना देख्दा सानातिना तर चाहिँ जनजीवनसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरूलाई पनि हामी प्राथमिकतामा राखेर ती विषयहरू समाधान गर्ने कुरामा पनि यहाँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथसाथै हाम्रो प्रतिबद्धता पत्रमा जति कुराहरू छ हामी जुन पार्टीको रिप्रेजेन्ट गरेर यहाँ आएका छौँ हामी दुवै पार्टीको मात्रै नभइकन जो असफल हुनुभयो यहाँ महानगरको प्रमुख या उपप्रमुख अध्यक्षको रूपमा उहाँहरूले पनि नगरवासीको बीचमा जुन प्रतिबद्धता राख्नु भएको छ उहाँहरूको प्रतिबद्धतालाई पनि हामीले आत्मसात गरेर सम्पूर्ण पार्टी र सम्पूर्ण जनप्रतिनिधिको रूपमा उम्मेदवारी दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूको पनि समस्या र प्रतिबद्धतालाई आफ्नो प्रतिबद्धताको रूपमा आत्मसात गरेर उहाँहरूको समस्यालाई पनि हामीले लिएर नगरवासीको समस्याहरू समाधान गर्ने प्रतिबद्धता पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। मुख्य कुरा त हामीले व्यवहारमा गरेर देखाउने हो, त्यसकारण शब्दमा भन्दा पनि व्यवहारमा कार्यान्वयनमा म काम गरेर देखाउन इच्छुक छु। त्यसकारण हाम्रो कामलाई व्यवहारमा र कामबाटै हेर्नको लागि पनि यहाँहरू सबैमा प्रतीक्षा गर्न भन्दै म मेरो छोटो प्रतिबद्धता मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।